यहाँलाई मेरो नमस्कार छ। आज हामी एउटा विशेष कुरो गर्न जाँदैछौँ कुण्डलीको बारेमा। आजभोलि धेरै किताबहरू कुण्डलीको बारेमा छ, धेरै चर्चाहरू छ, विभिन्न प्रकारका मेडिटेसनहरू पनि सिकाउँछ कुण्डलीलाई जागृत। वास्तवमा कुण्डली के हो, किन यसलाई जागृत गर्नु पर्यो, यसको के आवश्यकता छ, अनि यसलाई जागरण गर्ने अवेकनिङ दिने सबभन्दा श्रेष्ठ सजिलो साधन के हो, त्यसमाथि हामी चर्चा गर्न जाँदैछौँ। भेरी इम्पोर्टेन्ट टपिक। र पहिला त कुण्डल भनेको गोलो कुरोलाई कुण्डल भन्छ। हजुरले कानमा पनि कतिले कुण्डल लगाउँछ र कुनै कुरो गोलो छ भने त्यसलाई हामी कुण्डल भन्छौँ। र कुण्डली भनेको कोइल्ड पावर। सर्प पनि गोलो हुन्छ भनेर त्यस सर्प पनि यसो गोलो भएर बस्दाखेरि यसलाई सर्पेन्ट पावर पनि भन्छौँ हामी। यो साइन्टिफिकली यसलाई कुरा गरौँ भने यो किनेटिक इनर्जी पोटेन्सियल फर्ममा छ। जस्तो म यहाँलाई उदाहरण दिन्छु। एउटा स्प्रिङलाई हजुरले लिनुहोस् अनि थिच्नुहोस्, थिचेर त्यसको दुईवटा मुखलाई आपसमा जोडिदिनुहोस्, त्यो कोइल फर्ममा भयो। त्यसभित्र इनर्जी स्टोर भयो, जसलाई हामी पोटेन्सियल इनर्जी भन्छौँ साइन्सको भाषामा। त्यसको मुख खोलेको बेला त्यो स्प्रिङ उफ्रिन्छ, पोटेन्सियल इनर्जी किनेटिक इनर्जीमा परिवर्तित भयो। र के भएको छ वास्तवमा भन्दाखेरि हाम्रो भित्रमा यो मानव शरीर पनि एउटा म्याग्नेट हो, चुम्बक हो। हजुरले जसरी पृथ्वी पनि एउटा चुम्बक हो र त उत्तरी ध्रुव र दक्षिण ध्रुव भन्छौँ। चुम्बकमा पनि एउटा नर्थ पोल हुन्छ, एउटा साउथ पोल हुन्छ। हाम्रो शरीर, मानव जीवन पनि, यो शरीर पनि, यसमा यो हाम्रो जो टाउको छ, जहाँ सहस्त्रदल कमल छ, क्राउन चक्र भन्छौँ हामी, त्यो हाम्रो नर्थ पोल हो। अनि मूलाधार चक्र हाम्रो साउथ पोल हो। र म्याग्नेटमा म्याग्नेटिक फ्लक्स नर्थदेखि साउथमा जान्छ, साउथदेखि नर्थमा फर्किन्छ। त्यो बिचमा रोकियो भने त्यो म्याग्नेट रहँदैन। त्यसमा कहीँ डिस्टर्बेन्स आइदियो भने यो म्याग्नेट रहँदैन। चुम्बकीय शक्तिको प्रवाह उत्तरी ध्रुवदेखि दक्षिणमा जानु पर्यो, दक्षिणदेखि फेरि उत्तरीमा जानु पर्यो। नर्थ, उत्तरी र दक्षिणको कन्टिन्युस त्यहाँ सर्कुलेसन हुनु पर्यो। हाम्रो भित्र के भयो भन्दाखेरि इनर्जी माथि गयो, मूलाधारदेखि माथि गयो, सहस्त्रदल कमलमा गयो, अनि फर्किँदाखेरि अड्क्यो, मूलाधार चक्रमा गएर अड्क्यो, त्यहाँबाट फर्किनु पाएन। त्यसको कतिपय कारण छ। हाम्रो मनको स्थितिले त्यसलाई त्यहीँ रोकिदियो अनि त्यो त्यहीँ गोलो भएर बसिदिएको छ। जुन त्यसको मुख खोलेर त्यो इनर्जी फर्केर जब हाम्रो सहस्त्रदल कमलमा जान्छ, त्यति बेला हाम्रो मानव जीवन चुम्बकीय शक्ति हाम्रो प्रकट हुन्छ, जसलाई हामी एनलाइटेनमेन्ट भन्छौँ। ब्रह्म लीन अवस्थालाई प्राप्त गर्यो, आत्मदर्शी भयो। महान पुरुषहरूको जसको हामीले पढ्छौँ एनलाइटेनमेन्टलाई प्राप्त गर्यो भनेर जो हामी भन्छौँ, त्यो त्यति बेला हो जब यो कुण्डली, यो इनर्जी उत्तरीबाट दक्षिणमा गयो, दक्षिणबाट फर्केर उत्तरीमा पुग्यो भने यो हाम्रो मानव जीवन, यो शरीर चुम्बकीय शक्तिले परिपूर्ण हुन्छ। र त हामी महान पुरुषहरूको नजिक जाँदाखेरि एक किसिमको आकर्षणले हामीलाई तान्छ। त्यो किन तानेको भन्दाखेरि त्यो जसरी चुम्बकको छेउमा हजुरले पिनहरू राखिदियो भने त्यो चुम्बकले पिनहरूलाई आफ्नोपट्टि तानिहाल्छ नजिकमा छ भने। ठिक त्यसरी यो महान पुरुषहरूको छेउमा जाँदा हाम्रोले चुम्बकीय शक्तिको महसुस यस कारणले गर्छौँ कि उहाँकोमा त्यो शक्तिको रोटेसन भइरहेको छ, कहीँ पनि रोकिएको छैन। र मूलाधारमा हाम्रो शक्ति रोकियो, यसलाई खोलेर यसलाई फेरि माथि लानुपर्ने छ। चक्रहरू एक एक गर्दै क्रस गराउँदै यसलाई जब हामी क्राउन चक्रमा, जसलाई सहस्त्रदल कमल भन्यो, त्यसमा पुर्यायो भने यो हाम्रो जीवनको लक्ष्य पुरा हुन्छ। त्यो शक्तिले हामीले भन्छौँ नि, कालीले जम्मैलाई काट्दै मार्दै भगवान् शिवलाई भेटेपछि शान्त भयो। यो पनि एक किसिमको त्यो शक्ति हो। यसलाई काली भन्नुहोस्, दुर्गा भन्नुहोस्, यो शक्तिले हाम्रो भित्र भएको अनेक प्रकारका
विकारहरूलाई नष्ट गर्दै यो शास्त्र दल कमलमा जान्छ। अनि जुन चक्रमा यो बस्छ त्यो चक्रका पावरहरू हाम्रो जीवनमा प्रकट पनि हुन्छ। अब यो यसलाई कसरी जगाउने त, यो कुण्डलीलाई कसरी माथि पुर्याउने भन्दाखेरि दुईटा बाटो छ अरे। एउटालाई भनेको छ पिपिलका पात मार्ग, एउटालाई भनेको छ विहङ्ग मार्ग। पिपिलका भनेको कमिला हो। कमिला बिस्तारै हिँड्छ अनि त्यो टुङ्गोमा पुग्नु त्यसलाई बहुत टाइम लाग्छ। चरा उडेर पुग्छ। हजुर गोशाला चोकदेखि पशुपतिनाथ पनि एउटा कमिलालाई जानु पर्यो भने उसको लागि त्यो ठुलो काम हो, कति मेहनत पर्छ। अनि त्यसमा बाटोमा केही विघ्न बाधा पनि आउन सक्छ। चरालाई पर्दैन, चरा उडेर जाइहाल्छ। र दुईटा बाटो छ। एउटा पिपिलका मार्गमा चाहिँ हठयोगको द्वारा एक एक गर्दै कुण्डलीलाई ठेल्दै एक एकवटा चक्र मूलाधारमा बाट पहिला जगाउनु, त्यसलाई निकाल्नु टाइम लाग्छ। त्यहाँबाट स्वादिष्ठानमा पुर्यायो, मणिपूरकमा पुर्यायो। त्यसरी गर्दै लाँदाखेरि धेरै लामो बाटो जान्छ। एउटा बाटो विहङ्ग भनेको चरा जस्तो उडाउने बाटो छ। जसरी हजुर दिल्लीतिर या ठुलो कुनै ठाउँ गए जहाँ 40 तले 50 तले 60 तले बिल्डिङ छ भने हजुरलाई 40 तल्लामा जानु परेको छ भने 48th फ्लोरमा जानु परेको छ भने सिडी चढेर गयो भने कस्तो बिजोग हुन्छ। लिफ्टमा जानुभयो भने एकैछिनमा पुग्नुहुन्छ। फेरि त्यो लिफ्टहरू पनि फास्ट हुन्छ त्यो ठुलो बिल्डिङहरूको। र पिपिलका मार्ग चाहिँ सिडी चढेको जस्तो मार्ग हो। विहङ्ग मार्ग, विहङ्ग भनेको चरा हो, विहङ्ग मार्ग चाहिँ लिफ्टमा गएको जस्तो हो। र आजभोलि सिडीमा जाँदैन मान्छे, लिफ्टमै जान्छ। किन त्यति लामो बाटो जिउ गल्छ नि त्यति बेलासम्म त, टाइम पनि कति बेसी लाग्छ। र यो विहङ्ग मार्गमा हजुरले भगवान् कृष्णको र अर्जुनको संवादको गीता शास्त्र पढ्नुभयो भने कहीँ पनि कुण्डलीलाई हठयोग यसले जगाउने कुरा गरेको छैन। डाइरेक्ट कुरा गर्नुभयो, म तिमीलाई दिव्य नेत्र प्रदान गर्छु, तिमीलाई म मुक्तिको साधन दिन्छु। के हो भन्दा त्यो विहङ्ग मार्ग हो, लिफ्टको मार्ग हो। त्यो कसरी हुन्छ भन्दाखेरि पिपिलका मार्गमा एक एक गर्दै उसलाई उठाउँछ। तर जब हामीले एउटा एनलाइटेन्ड साँचो महापुरुष भगवान् राम, कृष्ण, बुद्ध, नानक, कबीर जस्तो महान पुरुषलाई, आत्मदर्शी तत्त्वदर्शी महापुरुषलाई जब भेट्छौँ, उसले हामीलाई के गर्छ, डाइरेक्ट माथि लान्छ। उसले आफ्नो पावरले हाम्रो कुण्डलीलाई जागृत गरेर मणिपुरक चक्रमा पुर्याइदिन्छ। मणिपुरक चक्रलाई क्रस गराइदिन्छ। अनि ध्यान गर्नु कहाँ सिकाउँछ? सिधा आज्ञा चक्रमा। मणिपुरक चक्रमा पनि ध्यान गर्नु सिकाउँदैन उसले। हजुरले योगा बुक्स पढ्नुभयो भने यो कुण्डलीलाई सबभन्दा डिफिकल्ट चक्र क्रस गराउने मणिपुरक हो, जो हाम्रो नाभि कमलमा छ। मणिपुरकलाई क्रस गराउन कति जन्म लाग्छ र पनि क्रस हुँदैन। तर साँचो गुरुलाई पायो भने उसले त्यो मणिपुरक चक्र क्रस मात्रै गराउँदैन, हामीलाई सिधा आज्ञा चक्रमा ध्यान गर्नु सिकाउँछ। यहाँ भर्गो ज्योतिको ध्यान गर्न सिकाउँछ। तेस्रो आँखा आज्ञा चक्रमा छ। त्यो तेस्रो आँखालाई एक्टिभेट गरिदिएर त्यसलाई खोलिदिएर सिम्पल भाषामा त्यहाँ ध्यान गर्न लगाउँदाखेरि कुण्डली मूलाधारमाबाट मणिपुरकमा त आयो। अब त्यहाँबाट हुन्छ नि, हजुरले कोही ठुलो बिल्डिङमा या 2-3 तल्ले बिल्डिङ पनि छ भने कुनै चिजलाई अलमारीलाई माथि पुर्याउनु छ भने एउटा तलबाट ठेलेर पुर्याउने उपाय छ। अर्को उपाय के छ भने माथि डोरी बाँधिदियो, डोरीबाट तान्यो। त्यो तान्नेमा सजिलो छ, आरामले त्यो चिज माथि पुग्छ। र भ्रिकुटीमा ध्यान गरेर कुण्डलीलाई मणिपुरकबाट तान्ने, त्यो अटोमेटिक त्यो तानिन्छ। जब चाहिँ हामी भ्रिकुटीमा ध्यान गर्छौँ, मेन्टल कन्सन्ट्रेसन हाम्रो जब भ्रिकुटीमा हुन्छ, त्यो आज्ञा चक्रमा हुन्छ, यो कुण्डली बिस्तारै माथि जान्छ र सिधा आज्ञा चक्रमा गएर बस्नु थाल्छ। हाम्रो अभ्यास राम्रो भयो भने। अनि आज्ञा चक्रबाट शास्त्र दल कमल लानु एक स्टेप मात्रै रह्यो। र भनेको छ एउटा कविले, एउटा सन्तले के भनेको छ भन्दाखेरि
बहता था बहे जाता था लोकवेद के साथ, मार्ग में सदगुरु मिले दीपक दीना हाथ, दीपक दीना हाथ में वस्तु दही लखाए, कोटि जन्म का पंथ था पल में पहुंचा जाए। कोटि जन्म का पंथ भनेको करोडौँ जन्ममा जुन मैले मेरो काम पुरा हुने थियो एकै जन्ममा मलाई गुरु महाराजजीले पुरा गराइदियो, मेरो स्पिरिचुअल मास्टरले पुरा गराइदियो। र त्यो कुण्डलीलाई सिधा उडाउने महान पुरुषहरू हुन्छ। र हाम्रो शास्त्रमा चेतन लिभिङ इन्कार्नेसन लिभिङ महापुरुषलाई खोज्नु अनि उसको शरणमा जानु, उसले डाइरेक्ट हामीलाई विहङ मार्गले लान्छ। भनेको पनि छ एउटा सन्तले, साधो विहङ मार्ग हमारा, कि हाम्रो जुन साधनाको मार्ग छ त्यो विहङ मार्ग हो। र सजनौ पिपिलका मार्गमा त्यो मेहनत गर्नु त्यसले खतरा पनि छ, त्यो हठयोग त्यसलाई भन्छ। त्यसमा मान्छे कोही बेला मेन्टल हुन्छ, कोही बेला के शरीरको स्थिति बिग्रिन्छ। त्यो कुण्डलीलाई विहङ मार्गले उडाउनुपर्छ। अनि ऊ जहाँ बस्छ, विशेष गरिकन तलको चक्रमा त एउटा साधकले ख्यालै गर्दैन। जब त्यो आज्ञा चक्रमा ध्यान गर्दा गर्दा कण्ठमा बस्न थाल्छ, जसलाई हामी अनाहत चक्र भन्छौँ, के अरे विशुद्धि चक्र भन्छौँ। त्यो कण्ठमा बस्न थालेपछि मान्छेकोमा बोल्ने क्षमता बढेर आउँछ, ओरेटरी पावर डेभलप हुन्छ उसकोमा, उसको बोलाइ सबैले मन पराउँछ, सुन्न चाहन्छ। अनि यहाँबाट पनि माथि गएर जब यो आज्ञा चक्रमा बस्न थाल्छ, भ्रिकुटीमा बस्न थाल्छ, त्यति बेला उसको इन्ट्युटिभ पावर प्रकट हुन्छ, उसको ऊ दाहिने ब्रेनबाट काम गर्ने हुन्छ। र यो विभिन्न पावरहरू उसको भित्र मेनिफेस्ट हुन थाल्छ। तर हाम्रो टार्गेट के हुनुपर्छ, त्यो पावरपट्टि ध्यान नदिएर, किनभने मानव जीवन बारम्बार पाउने जीवन होइन। यो कुण्डलीलाई हामीले सहस्त्रमा पुर्याएर यो म्याग्नेटको कम्बिनेसन, यो म्याग्नेटिक फ्लक्स भन्छौँ, त्यो चुम्बकीय शक्तिको प्रवाह कम्प्लिट गर्नुपर्छ। यो अहिले जो हाम्रो रोकिएको छ, माथिबाट तल आयो, तलबाट माथि जानु गएको छैन। अनि त्यसमा तीनवटा नाडी छ अरे, जसमा इडा, पिङ्गला र सुसुप्ना। इडा र पिङ्गला नाडीले को बाटो त्यो हिँड्दैन, त्यो सुसुप्ना नाडीको बाटो हिँड्ने हो। र जब हाम्रो अभ्यास राम्रो हुन थाल्छ, जब हामीले गुरुबाट त्यो गर्व ज्ञान, किनभने मलाई अचम्म लाग्छ तर यो कुरो सत्य हो, गर्भमा भगवान्ले हामीलाई त्यो कुण्डलीलाई जगाएर यहाँ पुर्याउने साधना सिकाएको थियो। हामीले 3 महिना गर्भमा गऱ्यौँ पनि बाहिर आएर त्यो साधना छोडिदियौँ। त्यो विहङ मार्ग हो। त्यो मार्गको थ्रुबाट हजुर जानुभयो भने यो कुण्डलीलाई सजिलै पाराले त्यो टुङ्गोमा पुर्याउन सकिन्छ। यो मानव जीवनलाई चुम्बकीय शक्तिले परिपूर्ण जीवन बनाउन सकिन्छ। र त्यो कुण्डलीलाई जागृत गर्नु लागि त्यसकर्दा भन्यो गुरुको आवश्यकता छ अरे। गुरु को हुनु पर्यो? गुरु शब्दको अर्थ गु भनेको अन्धकार, रु भनेको प्रकाश। यो तन्त्र मन्त्र सिकाउने गुरुले हाम्रो काम गर्दिँदैन। त्यसको लागि भगवान् कृष्ण जस्तो गुरु चाहिन्छ, जसले इमिजिएट तेस्रो आँखालाई खोलिदिन सक्छ। कतिपय गुरुहरूले भन्छ तेस्रो आँखा खोल्न त कति महिना लाग्छ। सज्जनौ लाग्दैन। हजुरले आई अपरेसन केम्पहरू हेर्नु होला, त्यो डक्टरले त्यो फुलोको अपरेसन गर्ने पटपट गर्दै एकैछिनमा गर्दै जान्छ। र थर्ड आई खोल्नु महान पुरुषलाई, साँचो गुरुलाई, तत्त्वदर्शी महापुरुषलाई, लिभिङ स्पिरिचुअल मास्टरलाई एकछिन पनि लाग्दैन। तर बितेको महापुरुषहरूबाट हामी खोल्ने, जस्तो अपरेसन एउटा जिउँदो जाग्दो सर्जनले मात्रै गर्न सक्छ। बितेको सर्जन कत्तिकै स्पेसल होस्, उसले हाम्रो त्यो अपरेसन गर्न सक्दैन। ठिक त्यस्तै बितेका महापुरुषले हाम्रो तेस्रो आँखा खोलेर त्यो भगवान्को ज्योति, त्यो ज्योतिको दर्शन गराउन सक्दैन। आज भगवान् कृष्णको फोटोलाई हामीले प्रणाम गरेर प्रार्थना गऱ्यौँ भने मेरो तेस्रो आँखा खोलिदिनुहोस्, उहाँले खोल्ने होइन। उहाँले त्यस कारणले भन्यो तद्विधि प्रणिपातेन परिप्रश्नेन सेव्या उपदेशन्ते ते ज्ञानम ज्ञानिन तत्त्वदर्शिन। हे अर्जुन, तिमी तत्त्वदर्शी महापुरुषकोमा जाऊ। त्यो तत्त्वदर्शी भनेको जसले एनलाइटेनमेन्टलाई प्राप्त गरेको छ, जसकोमा हाम्रो तेस्रो आँखा विदिन सेकेन्ड्स खोल्ने क्षमता छ, त्यस्तो महापुरुषको खोजी गर। उसकोमा गयो भने उसले तिमीलाई तत्त्वको बोध गराउनेछ। तत्त्व भनेको इसेन्स हो।
तत्त्व भनेको त्यो इनर्जी हो र त्यो इनर्जी हाम्रो भित्रमा लाइटको रूपमा छ, जसलाई हामीले गायत्री मन्त्रमा भर्गो ज्योतिको रूपमा भन्छौँ। भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ए प्रभु, म हजुरको भर्गो ज्योतिको ध्यान गर्दैछु। त्यो भर्गो ज्योतिमा हामीले जब मनलाई जोड्छौँ, आज्ञा चक्रमा मनलाई जब रोक्छौँ, यो मनले बिस्तारै त्यो कुण्डलीलाई माथि तान्छ। तर महापुरुषले पहिल्यै हाम्रोमाथि कृपा गरेर यसलाई मणिपुर चक्र क्रस गराएर त्यहाँ नाभि कमलमा पुर्याइदिन्छ। हामीले त्यो साधना पाएर पनि साधना गरेन भने यो बिस्तारै फेरि पनि तल जान सक्छ। मणिपुर चक्रलाई क्रस गरेर तल गएपछि त फेरि केही उपाय छैन। तर हामीले त्यो आज्ञा चक्रमा गुरुको कृपाले त्यो भर्गो ज्योतिको ध्यान गर्नु थाल्यो भने यो बिस्तारै माथि उठ्छ। यो लिफ्ट जस्तो बाटो, चराले उडेको जस्तो बाटो। अनि यसलाई भ्रुकुटीमा राखेर भ्रुकुटीबाट सहस्त्रदल कमलमा गएपछि त्यो सहस्त्रदल कमल कहाँनिर हो भन्दा क्राउन चक्र कहाँ हो भन्दा हाम्रो पिनियल ग्ल्यान्ड हो। हुन त फिजिकली हेर्दा त यति टाढो मात्रै हो, तेस्रो आँखा र पिनियल ग्ल्यान्डको डिस्टेन्स। आध्यात्मिक रूपले त्यसलाई पुर्याउनु मनलाई धेरै मेहनत चाहिन्छ र मेरो यहाँलाई अन्तमा एउटै आग्रह छ, पिपिलका मार्गमा नहिँड्नुहोस्, खतरा छ। यो जो मार्ग छ यो इजी पनि हो अनि क्विक पनि हो। आजभोलि हामी त्यस्तै खोज्छौँ, कतिपय कुरोलाई सर्टकट स्ट्रेट पाथ खोज्छौँ, लामो बाटो नहिँडेर छोटो बाटो कुन चाहिँ हो भनेर। त्यो पिपिलका मार्ग चाहिँ साह्रै लामो बाटो, कति जन्म त्यस गरेर भन्छ, अनेक जन्म गर्नुपर्छ अरे भन्छ यो कुण्डली सिकाउने गुरुहरूले। र कुण्डली जागरण भनेको अवेकेनिङ कुण्डली के हो भन्दाखेरि त्यो पोटेन्सियल इनर्जीलाई जब हामीले त्यसलाई त्यो मुख खोल्छौँ, त्यो केनेटिक रूपमा चेन्ज भएर केनेटिक एनर्जीको रूपमा भाइब्रेसनको रूपमा त्यो माथि चढ्छ। अनि हाम्रो भ्रुकुटीमा पुगेर आज्ञा चक्रबाट फेरि क्राउन चक्रमा पिनियल ग्ल्यान्ड भन्छौँ हामी, त्यहाँ पुगेपछि यो कुण्डली चाहिँ हाम्रो जीवनलाई सबै कुरो दिन्छ। त्यहाँ त यति थुप्रो पावर छ। अनि सबभन्दा ठुलो त्यसले काम के गर्छ भने हाम्रो सबकन्सियस माइन्ड एक्टिभेट हुन्छ, राइट ब्रेन एक्टिभेट हुन्छ। के छ भन्दाखेरि आजभोलि हजुरले धेरै किताबहरू पढ्नुहुन्छ सबकन्सियस माइन्डको बारेमा। सबकन्सियस माइन्ड के हो त? जब हामी केही चिन्तन गरेको छैन भने त्यो अनकन्सियस माइन्ड हो। जब हाम्रो मन देब्रे ब्रेनमा पुग्यो त्यो कन्सियस माइन्ड हो। यदि यो मन दाहिने ब्रेनमा बस्नु थाल्यो भने त्यो सबकन्सियस माइन्ड हो। र जब यो कुण्डली आज्ञा चक्रमा पुग्छ त्यहाँबाट सबकन्सियस माइन्डले काम गर्न थालिहाल्यो। अनि त्यसको बाद त जति माथि जान्छौँ हाम्रो त्यो काम बढ्दै जान्छ, सबकन्सियस माइन्डको एक्टिभिटी बढ्दै जान्छ। अनि जुन दिन यो क्राउन चक्रमा पुग्छ हाम्रो टोटल वर्किङ नै सबकन्सियस माइन्डको आधारमा हुन्छ। पर्फेक्ट वर्किङ हुन्छ, मिरेकुलस वर्किङ हुन्छ। हामीले जस्तो भन्छ त्यो 1000 पेटलको हो रे त्यो क्राउन चक्र चाहिँ, 1000 क्षमता भएको हो रे। र हाम्रो अनेकौँ क्षमता हाम्रो भित्रमा, यो मनुष्य शरीरमा अनेकौँ क्षमता प्रभुले दिएको छ, त्यो त्यति बेला सबै प्रकट हुन्छ। र जीवनमा यो लक्ष्यलाई ल्याउँ, कुण्डलीलाई जगाउने हो, तर विहङ्ग मार्गले जगाउने हो। त्यसको लागि यस्तो महापुरुष खोज्ने हो जसले मेरो तेस्रो आँखा तुरन्तै खोलिदिन सक्छ। अनि सज्जनों, कतिपय गुरुले भन्छ त्यो पोसिबल छैन। मानव धर्ममा वास्तवमा यहाँ जब म आएँ त्यो आँखा खोल्नु आधी मिनट पनि लागेन, मेरो आँखा खुल्यो, मैले ज्योतिको ध्यान गरेँ। अनि त्यसले जीवनमा कति लाभ गर्दो रहेछ, त्यो कुण्डलीले कति हेल्प गर्दो रहेछ त्यो जीवनमा अनुभव गर्न पाइन्छ। र हजुरलाई मेरो अनुरोध छ, विनम्र अनुरोध छ, यसलाई सुन्ने मात्र होइन, त्यो कुण्डलीलाई जगाउने हो, विहङ्ग मार्गले जगाउने हो। अनि तत्त्वदर्शी लिभिङ स्पिरिचुअल मास्टर पाएपछि उसले हाम्रो कुण्डलीलाई जगाएर हामीलाई हाम्रो जीवनलाई यो मानव जीवनको जुन लक्ष्य छ त्यो पुरा हुन्छ भन्दै म यहाँबाट बिदा लिन्छु। सबलाई मेरो नमस्कार, धन्यवाद।